नमस्कार अनि हार्दिक स्वागत छ दर्शकबिन कार्यक्रम एसटिभी च्याटमा। म भूपाल लुइटेल। नेपालको राजनीति टकरावतिर अघि बढिरहेको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा जो ओली समूहले अहिले नेतृत्व गरिरहेको छ, त्यसका विरुद्ध अर्को खेमा प्रचण्ड नेपाल समूहले सरकारका विरुद्ध आन्दोलन छेडेको छ। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध यसरी खनिएको छ कि उनी पतित नै हुन्, त्यो आशय देखिन्छ। अब कता जाँदैछ नेपालको राजनीति? प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभालाई अवैधानिक तवरले विघटन गरेको भने अन्तर्राष्ट्रिय शक्तिहरू किन बोलिरहेका छन् यसमा? यहाँ मिलेमतो छ कि भन्ने आशंकाहरू पनि सँगसँगै भएको छ। यसकारण कि कतिपय शक्ति राष्ट्रको भेस्टेड इन्ट्रेस्ट यो सरकार मार्फत पूर्ति गर्न सकिन्छ भन्ने जस्तो आरोपहरू आक्षेपहरू पनि त्यसरी लागिरहेको अवस्था छ। खासमा जनताले 5 वर्ष शासन गर भनेर अभिमत दिए, तर त्यो अभिमतलाई, त्यो विवेकलाई कुल्चिने काम सरकारले किन गर्यो, अब के हुन्छ आदि इत्यादि विषय जोड्दै हामी छलफल गर्नेछौँ। आजको यो कार्यक्रममा हामीसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी नेकपाका ओली समूहका एकजना नेता। मुगुबाट प्रतिनिधि सभाका लागि उहाँ प्रतिनिधित्व गर्नुहुन्थ्यो। त्यो विघटित प्रतिनिधि सभाको सदस्य, भूतपूर्व सांसद भन्नुपर्ने अवस्था आयो। यो जनमतभन्दा विपरीत गएको अवस्थाले उहाँसँग हामी संवाद गर्दैछौँ। स्वागत छ यहाँलाई बान्यज्यू। हारा भन्नुहुन्छ? कस्तो अचम्मसँग भूतपूर्व एकैछिनमा भूतपूर्व भन्ने अवस्था दुःख त लाग्दो? अनि त्यस्तो दुःख लागेको छैन वास्तवमा। के भने अब भूतपूर्व हुनु पर्यो नि त। 1 घन्टा अगाडिसम्म सांसद, एकैछिन 1 घन्टा पछाडि भूतपूर्व, किनकि 5 गतेको कुरा गर्ने हो भने त। राजनीतिको खेलको चाहिँ अर्थ नै यही हो। कहिले के हुन्छ, कहिले क्षणमै चाहिँ चेन्ज हुनसक्छ। त्यसै कारणले भूतपूर्वक अहिलेको चाहिँ संज्ञा दिइरहँदा मलाई चाहिँ अनौठो लागेको छैन। नेपालको परिवर्तित राजनीतिको अवस्थाले गर्दाखेरि अहिले चाहिँ समयले चाहिँ कोल्टो फेरेको छ। नितान्तै चाहिँ एउटा विषम परिस्थितिको सिर्जना भएको छ। तर जनताले त 5 वर्ष शासन गर, तपाईँ 5 वर्ष भूतपूर्व हुन पाउनुहुन्न भन्ने व्यवस्था गरेर पठा होइन भने के होइन र? त्यो थियो। राजनीतिको चाहिँ अब के छ भने यो राजनीतिको अर्थ नै एउटा, यो अत्यन्तै चाहिँ निर्मम हुने रहेछ। एउटालाई कु गरेर अथवा एउटालाई निषेध गरेर अर्को चाहिँ व्यक्ति चाहिँ त्यो सत्तामा पुग्ने, सत्ता लिप्सा, त्यहाँभित्रको राजनीतिको चाहिँ अन्तर्वस्तु चाहिँ त्यो को एउटा चाहिँ रणनीतिमा चाहिँ त्यो रहँदो रहेछ। वास्तवमा चाहिँ के भन्दाखेरि पार्टीभित्रैको अपवित्र खेलले गर्दाखेरि चाहिँ यो परिस्थितिको सिर्जना हुन गयो। सत्ता लिप्सा त प्रधानमन्त्री केपी शर्मा ओलीलाई भन्ने कि अर्को पक्षलाई भन्ने होइन? सत्ता लिप्सा किनकि उहाँले त पटक पटकका सम्झौताहरू पालना नगर्देको, विगतमा विभिन्न सम्झौताहरू नवीकरण हुँदै अघि बढेका हिसाबले त उहाँले त लम्ब्याउन चाहेको ती सम्झौता मार्फत भन्ने त देखिन्छ त। अनि लिप्सा उहाँलाई भन्ने कि होइन? यो सम्झौता, सहमति, भद्र सहमतिको अवज्ञा गरेको चाहिँ, पालना नगरेको कमरेड प्रचण्डले हो, माधव नेपालले हो। हजुर, त्यो समूहले पालना किनभने चाहिँ अब पार्टी पुनर्गठन हुने बेलामा अथवा चाहिँ पार्टी एकीकरण हुने बेलामा एउटा सहमति भएको थियो। गत मङ्सिरमा एउटा सहमति भएको थियो, भाद्रमा एउटा सहमति भएको थियो। त्यो सहमतिको चाहिँ अवज्ञा चाहिँ कमरेड प्रचण्डले गर्नुभयो। उहाँले चाहिँ त्यो सहमतिको चाहिँ अवज्ञा गरेर चाहिँ सहमति लत्याउनु भयो। अनि सत्ता लिप्सा, उहाँको कुर्सीको मोह बार चाहिँ अब चाहिँ माधव कमरेडले चाहिँ कुर्सीको मोह राख्नुभयो, प्रचण्ड कमरेडले कुर्सीको मोह राख्नुभयो। त्यो चाहिँ सहमति भद्र सहमति हो। त्यो भद्र सहमतिलाई चाहिँ उहाँले नै पालना नगरेको हो, कमरेड चाहिँ केपी ओलीले पालना नगरेको होइन। यो सबैले चाहिँ बुझ्न जरुरी छ। किन भन्दाखेरि उहाँहरूले चाहिँ त 5 वर्ष तपाईँ प्रधानमन्त्री हुनुहोस्, ढुक्क हुनुहोस्, कार्यकारी चाहिँ अर्को महाधिवेशन नहुँदासम्म कार्यकारी अध्यक्षको चाहिँ जिम्मेवारी चाहिँ कमरेड प्रचण्डले लिने र अरू कमरेडहरूलाई चाहिँ अब उचित सम्मान र भोलिका दिनहरूमा अब अहिले नै पद वितरण गर्ने त होइन, केही न केही चाहिँ सम्बोधन गर्ने भन्ने खालको चाहिँ सहमति भएको थियो। त्यो सहमतिलाई उल्लङ्घन गर्नुभयो। अनि त्यो सहमति उल्लङ्घन गरेको नाममा, सत्ता जोगाउने या कुर्सी जोगाउने नाममा प्रधानमन्त्रीले त्यो संविधान बलात्कार गर्न मिल्छ? होइन, संविधान बलात्कार गरेको होइन। यो भन्नुभयो त हिजो प्रचण्ड माधवले त्यो भनेको सुन्नुभयो नि तपाईँले? उनीहरूले के भने त्यही सोधेको मैले त। इमोसनल हिसाबले के भने, के गरे भन्ने खालको चाहिँ अन्तर्वस्तु त्यसको आम रूपमा हजारौँ कार्यकर्ताका माझ
सार्वजनिक रूपमा सार्वजनिक सञ्चार माध्यमले त्यसलाई प्रत्यक्ष प्रसारण गरिरहेको थियो, संसारभर हेर्न सकिन्थ्यो। यति सङ्गीन आरोप प्रधानमन्त्री बलात्कारी हो संविधानको, होइन यो आरोप लगाइयो। यो त एउटा चाहिँ समूहले चाहिँ उडाएको चाहिँ अथवा चाहिँ कथित आरोप लगाएको होइन हो। त्यो यसको चाहिँ अन्तर्गत चाहिँ वस्तु के छ भने वास्तवमा संविधानको उहाँ त बलात्कारी हो भन्नुभयो त उहाँहरूले। संविधानको बलात्कार उहाँहरूले गर्नुभएको। किन उहाँहरूले गर्नुभयो भने आफ्नै पार्टीको चाहिँ प्रथम अध्यक्षलाई अपदस्थ गरेर त्यहाँ संविधान कसरी आफ्नै पार्टीको चाहिँ नेतृत्व गरेको राष्ट्रपतिलाई चाहिँ महाअभियोग लगाउने सिग्नेचर गरेर त्यो दर्ता गरिसकेपछि अनि त्यो खेलको सुरुवात भएको उहाँले गर्नुभयो कि उहाँले गर्नुभयो, केपी ओलीले गर्नुभयो कि प्रचण्डले गर्नुभयो अथवा माधव नेपाल गर्नुभयो, यो त सर्लङ्ग घाम जस्तै। तर विकल्प हुँदाहुँदै संविधान संसद विघटन गर्न पाइँदैन थियो, प्रतिनिधि सभा विघटन गर्न पाइँदैन थियो। तपाईँहरूलाई विकल्प हुँदाहुँदै भूतपूर्व बनाउन पाइँदैन थियो। जनताको विवेकले तपाईँहरूलाई यहाँ पुर्याएको थियो। अनि तपाईँ आज संविधानको बलात्कार गर्ने उहाँहरूले भनेको व्यक्तिको मतियार भएर उहाँकै वकालत गर्न मिल्छ भने तपाईँहरू त मतियार बनिदिनु भयो नि त। त्यसो हुँदा त उहाँहरूले लगाएको आरोप मान्ने यो समय र परिस्थितिको चाहिँ उपजको चाहिँ एउटा चाहिँ अवस्था हो। त्यसै कारणले उहाँले प्रधानमन्त्रीलाई अविश्वासको प्रस्ताव दर्ता गर्ने, तर त्यो प्रतिनिधि सभा विघटनको अभियोग लगाउने, त्यो गरिसकेपछि अब एउटा बाटो मात्रै के थियो भन्दाखेरि देशमा चाहिँ विषम परिस्थिति आइसकेपछि, असहज परिस्थिति आइसकेपछि राज्य प्रमुखले, सरकार प्रमुखले आफ्नो एउटा चाहिँ निर्णय लिन्छ, बाटो लिन्छ। अवश्य पनि चाहिँ बाटो त्यही थियो, नयाँ जनादेशतिर गएर उहाँले प्रधानमन्त्री हुने लोभ हो, इच्छा हो, आकाङ्क्षा हो भने पनि नयाँ जनादेशमा गएर, ताजा जनादेशमा चाहिँ गएर चाहिँ प्रधानमन्त्री हुनु पर्यो। कमरेड केपी ओली सिस्टमबाट आएको प्रधानमन्त्री हो, सिस्टमबाट आएको चाहिँ पार्टी अध्यक्ष हो, प्रथम अध्यक्ष हो त्यो उहाँले चाहिँ बुझ्नु पर्थ्यो नि त। यो परिस्थिति कुनै पनि चाहिँ इमोसनल चाहिँ निर्णय गर्नुभन्दा पहिले, पछिको चाहिँ एक्सन गर्नुभन्दा पहिले पछि चाहिँ रियाक्सन के हुन्छ भन्ने खालको चाहिँ अटकलबाजी गरेर चाहिँ त्यो गर्नु पर्थ्यो। इमोसनल रियाक्सन गर्ने, एक्सन गर्ने, त्यसपछिको रियाक्सन के होला, अथवा चाहिँ प्रधानमन्त्रीले चाहिँ कार्यकारी हुनुहुन्छ, उहाँले चाहिँ के गर्नुहुन्छ, यसको चाहिँ मतलब चाहिँ उहाँ चाहिँ सहेर बस्नुहुन्न, उहाँले आफ्नो अधिकार प्रयोग गर्नुहुन्छ भन्ने खालको चाहिँ सोच चाहिँ लिनु पर्थ्यो नि त। त्यो अधिकार नै प्रयोग गर्न संविधानले दिएको छैन, तर्क यो छ नि। होइन, संविधानले नगर्नु पनि भनेको छैन। संविधानले परिस्थिति पर्यो भने यो नगर्नु पनि भनेको छैन। यो कुरा बुझ्नु पर्यो नि, संविधान त सबैले पढेको होइन। पार्टीभित्रको आन्तरिक द्वन्द्वको भागीदारी त्यो जनतालाई सजाय दिएर हुन्छ भने है, जनतालाई सजाय जनताले बुझ्नु जरुरी छ। जनताले बुझ्नु जरुरी के छ भने 2/3 बहुमत नजिक पुगेको चाहिँ कम्युनिस्ट पार्टीको एउटा चाहिँ म्यान्डेट लिएको सरकारलाई पार्टीभित्रैका चाहिँ केही व्यक्तिले सत्ता लिप्सा, कुर्सी मोहको कारण चाहिँ सत्ता ढाल्नु भनेको चाहिँ कङ्ग्रेस ढालेको होइन नि त, सजपाले चाहिँ ढालेको होइन, यो अरू कुनै चाहिँ एनीबडी पार्टीले ढालेको होइन। आफ्नै पार्टीका किन चाहिँ अहिले चाहिँ हतारो भयो यिनीहरूलाई कुर्सीमा जान? ठिक छ, कमरेड प्रचण्डलाई जानु थियो भने अर्को पटक चाहिँ अनि यो 32 महिना चोचोमोचो जोडिने 32 महिना पछाडिको यो तमासा आम मानिसलाई चुनावमा जबरजस्ती लगेर यस्ता कसरी मान्ने? परिस्थिति किन मान्ने? परिस्थिति जनताले भोट हाल्न किन जाने? देशमा त्यो नभएको भए, यदि चाहिँ प्रधानमन्त्रीलाई चाहिँ अविश्वासको प्रस्ताव चाहिँ पास गरेको भए, होइन पार्टी मिलाउन नसक्ने व्यक्ति, पार्टीको प्रथम अध्यक्ष तपाईँ बारम्बार भनिराख्नु भएको छ, भले त्यो प्रथम अध्यक्षमाथि पनि प्रश्न छ अर्को पक्षको, पार्टीको प्रथम अध्यक्ष जो पार्टी मिलाउन सक्नुहुन्न, देश चलाउन राम्रोसँग सक्नु भएन, उहाँले जबरजस्ती रूपमा उहाँको सनकको भरमा यसरी आरोप लगाइएको छ नि, सनकको भरमा मुलुकलाई चुनावमा धकेलिदिने, अनि उहाँले भन्दैमा जनताले चुनावमा भोट हाल्न जानुपर्ने। त्यो सनक होइन, सनक चाहिँ यो कुरा बुझ्नु पर्यो। मैले सुरुमै भनेको छु, त्यसको अन्तर्वस्तु बुझ्नु पर्यो। किनभने यदि अविश्वासको प्रस्ताव आएको थिएन भने यो हुँदैन थियो। बार चाहिँ उहाँले अवज्ञा गर्नुभयो, सहमति अवज्ञा गर्नुभयो, स्थायी कमिटीको बैठक एकातिर बोलाउने, अर्कोतिर चाहिँ अविश्वासको प्रस्ताव पेश गर्ने, अनि चाहिँ सुतेको बेलामा पछाडिपट्टि छुरी ल्याएर छुरी धस्ने त्यस्तो खालको चाहिँ प्रवृत्ति भयो भने चाहिँ थाहा पायो भने त मान्छेले त्यसको चाहिँ प्रतिरक्षा गर्छ नि, प्रतिकार गर्छ नि त। हो, यो प्रतिकार हो। त्यसै कारण यो कुरा बुझ्नु जरुरी छ कि नेपाली जनताले बुझ्नु जरुरी छ। उहाँले लगाएको आरोप सुन्नुहोस् है, कुपात्र मङ्गलबार सार्वजनिक रूपमा आमसभामा व्यक्त भएका अभिव्यक्तिहरू, कुपात्र अगतिलो जन्मिए पछाडि त्यस्तोलाई त घोप्ता पनि केही फरक पर्दैन भन्ने तर्क आयो नि त उहाँहरूको। देख्नु भएन, कुपात्र जसले आफैले बनाएको संविधानलाई बलात्कार गर्छ, अपेक्षै थिएन, म माफी माग्छु कृपया भनेर प्रचण्डले माफी मागेर
आफ्नो आमसभा सुरु गर्नु उहाँले के माफी माग्नुभयो थाहा छैन। नेपाली जनतालाई प्रत्यक्ष थाहा छ। यो राष्ट्रियताको बारेमा, राष्ट्रिय चाहिँ भौगोलिक अखण्डताको बारेमा, सार्वभौमिकताको बारेमा यो केपी शर्मा ओली जस्तो चाहिँ प्रधानमन्त्री अहिले नेपालमा जन्मेको छैन इतिहासमा। यसरी बुझ्नु पर्यो। यत्रो विशाल भारत, संसारको चाहिँ दोस्रो चाहिँ पपुलेसन भएको भारत, संसारको चाहिँ ठुलो पपुलेसन भएको चीन, यी विशाल चाहिँ देशको बिचमा रहेको नेपालमा नेतृत्व गर्ने चाहिँ अहिलेसम्मका जति शासकहरू हुन्, जति चाहिँ एउटा चाहिँ सरकार प्रमुख हुन्, उनले गरेको चाहिँ क्रियाकलाप त हिजो देखेकै थियो। प्रचण्ड पनि चाहिँ दुई पटक चाहिँ प्रधानमन्त्री हुनुभएको, माधव नेपाल हुनुभएको, अनि झलनाथ खनालजी पनि हुनुभएको। अनि यिनीहरूले गरेका क्रियाकलापहरू हिजो त्योभन्दा पहिले पनि थुप्रो प्रधानमन्त्री भए। अहिले वास्तवमा चाहिँ ऐतिहासिक काम गर्ने, भारतलाई शिर झुकाउने मोदी सरकारको चाहिँ हल्ली खल्ली भयो भारतमा। तपाईँको भाजपामा हल्ली खल्ली भयो। नेपाली जनताहरूलाई, नेपाललाई चाहिँ दुष्टाइ नगर, छिमेकीलाई दुष्टाइ नगर, यो गलत भयो भनेर चाहिँ नाकाबन्दीको चाहिँ सवालमा, तपाईँको चाहिँ यो भारतले अतिक्रमण गरेको भूमिको सवालमा र यी चाहिँ पारमान सन्धिका सवालमा, अनि चाहिँ यो ल्यान्डलक कन्ट्रीको चाहिँ तपाईँको ल्यान्ड लिङ्क गराउने चाहिँ सवालमा धेरै कुराहरूमा चाहिँ यतिको चाहिँ एउटा राष्ट्रप्रेमी, राष्ट्रभक्ति, एउटा राष्ट्रियताको जगेर्ना गर्ने प्रधानमन्त्री चाहिँ हामीले पाउँदैनौँ। अनि के भयो? उहाँले बलात्कार के गर्नुभयो? संहिता चाहिँ लाई बलात्कार कसरी गर्नुभयो? अनि अब पार्टीभित्रै चाहिँ ल मानौँ चाहिँ तपाईँ मिडियाकर्मी हुनुहुन्छ, एउटा चाहिँ असल सगरमाथा टेलिभिजनको चाहिँ युवान मिडियाकर्मी हुनुहुन्छ, तपाईँलाई कसैले चाहिँ अहिले मार्ने चाहिँ एउटा चाहिँ षड्यन्त्र रचेर तपाईँले चाहिँ गर्यो भने चाहिँ तपाईँले त्यसको प्रतिकार गर्नुहुन्छ नि। हो, यो त सरासर चाहिँ उहाँले चाहिँ बलात्कार गरेको हो, कमरेड प्रचण्डले बलात्कार गर्नुभएको, माधव नेपालले बलात्कार गरेको हो। यो नभएको भए यो परिस्थितिको सिर्जना हुँदैन थियो। यो बुझ्नु पर्यो नि त। तर संसदीय दल फेस गर्न नसक्ने, संसद नै फेस गर्न नसक्ने, भाग्ने, कु गर्ने त्यस्तो व्यक्तिलाई अनि जनताले फेरि अनुमोदन गरिदिनु पर्ने चुनावमा गर। अनि कसैलाई व्यक्तिको लहरमै आएर अनि संसदीय दलको बैठक बोलाउनु, संसदीय दलको बैठक त केपीले बोलाउनु पर्ने होला नि त। संसदीय दलको नेता त चाहिँ केपी शर्मा ओली हो नि, प्रधानमन्त्री केपी शर्मा ओली हो। कमिटी सिस्टम लागु हुन्थ्यो होइन? कमिटी सिस्टममा प्रचण्डले चाहिँ संसदीय दलको बैठक कल गर्ने होइन नि त। होइन, उहाँलाई त कारबाही गरिसक्यो, अध्यक्षबाट हटाइसक्यो कारबाही गरेर। कुन व्यक्तिले कुन कोठामा बसेर कसलाई कारबाही गर्ने? अनि प्रथम अध्यक्षले चाहिँ सेकेन्ड अध्यक्षलाई कारबाही गर्ने कि अरूले कारबाही गर्ने? यो यस्तो किसिमको अवैधानिक कुराहरू, यस्तो किसिमको गलत तर्कहरू, कुतर्कहरू वैधानिक अवैधानिक त निर्वाचन आयोगले टुङ्गाइदिएला। निर्वाचन आयोग सधैँ छ, तर तपाईँहरूको शक्तिले त्यो निर्वाचन आयोगलाई पनि अङ्कुश लगाइदिन्छ कि भन्ने आशंका गरिरहेको छ। निर्वाचन आयोगले गर्छ, अवश्य पनि गर्छ। यो त तर्क महासचिव हुनुहुन्छ यतातिर, महासचिव र चाहिँ प्रथम अध्यक्षको सिग्नेचर छ, बैठक बसेको छ बकाइदाले, केन्द्रीय कमिटीको चाहिँ विस्तार भएको छ। अब यसरी गरेको अब अहिले तक महाधिवेशन नभइराखेको अवस्थामा चाहिँ वास्तवमा केन्द्रीय कमिटीले निर्णय गर्ने हो। यसको स्थायी कमिटीले निर्णय गरेका, सचिवालयले निर्णय गरेकालाई चाहिँ त्यसले चाहिँ अनुमोदन गर्ने हो। यो कुरा त छ नि त। यो कुरालाई चाहिँ मध्यनजर गरेर निर्वाचन आयोगले पनि न्याय गर्छ र सर्वोच्च अदालतले पनि न्याय गर्छ भन्ने पक्षमा चाहिँ हामी छौँ। तर बहुमत सदस्य वा जनमतसँग किन सातो गएको तपाईँहरूको नबुझेको यो होइन? बहुमत सदस्य त अब चाहिँ कमल प्रचण्डसँग छन् कि बहुमत सदस्य यता छन् कि भन्ने कुरा त चाहिँ कसले कहाँ सिग्नेचर गर्यो, कसको चाहिँ बहुमत कहाँ पुग्यो भन्ने सवालमा चाहिँ यहाँ त रातारात तपाईँको चाहिँ नभएका मान्छेको पनि सिग्नेचर गरेका छ। अनि आफू जिल्लामा चाहिँ आफ्नो गृह जिल्लामा छन् केन्द्रीय सदस्यहरू, यहाँ सिग्नेचरमा पेस गरेका छ। तमाम यस्तो खालको पनि गतिविधि भएको छ। त्यसै कारण यसको पछि भन्दा पनि हामीले सत्य तथ्य के हो, सत्य तथ्यको चाहिँ एकदम पछि जानु पर्यो। ठिक छ, केपी शर्मा सम्मानित प्रधानमन्त्री केपी शर्मा ओलीले गल्ती गरेकै हो भने पनि पार्टीभित्रको निकाय छ, बैठकमा चाहिँ छलफल गर्नु पर्यो। उहाँले अब त्यस्तै षड्यन्त्रमूलक तरिकाले गर्नुहुन्छ, उहाँ बैठकमा चाहिँ अब जाने वातावरण पनि सिर्जना हुँदैन। अब कसरी चाहिँ त्यहाँ चाहिँ फेस गर्ने त्यो कुरा होइन। अधिकांश व्यक्ति एकातर्फ जो देश पनि हाँकिसकेका छन् विगतमा, तीनजना त पूर्व प्रधानमन्त्रीहरू एकातिर, जो पूर्व अध्यक्ष र महासचिव पनि हो उहाँहरू एकातिर, प्रधानमन्त्री केपी शर्मा ओली एकातिर। अनि मान्छेले पञ्चबलात्मी राखेर यसो न्याय दिउँ, न्याय निसाब गरौँ भन्दा पनि बहुमततिर हेर्छ नि, होइन र भने? होइन, अब यो षड्यन्त्रमूलक तरिकाले
देशभरिका मान्छेहरू एकातिर भए पनि न्यायोचित कुराहरू गर्नु पर्यो नि। न्याय आफ्नो हुन्छ, बाबु परा हुन्छ भन्छन्। न्याय दिलाउनु पर्दा बाबुलाई पनि पर राख्नुपर्छ। सडकमा निस्केका ती लाखौँ मानिसहरू सडकमा त निस्के यो कुतर्क, यो चाहिँ एक किसिमले त्यो ढङ्गले चाहिँ सडकमा चाहिँ यो त बिना अर्थको चाहिँ सडकमा चाहिँ नाराबाजी भइरहेको छ। ती मानिसहरू लाखौँ मानिसहरू सडकमा उत्रिएका छन्, त्यो बेअर्थको छ? होइन होइन, त्यसलाई व्यवस्था गर्ने यो त त्यो मानिस किन निस्किए? यो त आफ्नो रतिपति थाम्नको लागि। यो त ठ्याक्क पुरा आइसकेपछि यसलाई त चाहिँ प्रमाणित गर्नु पर्यो, प्रुभ गर्नु पर्यो। यो आफ्नो रतिपति थाम्नको लागि चाहिँ उहाँहरू चाहिँ सडकमा आउनुभएको, यो साँच्चीकै यसले त्यही त उहाँहरू सडकमा आउनुभयो, सँगसँगै जनता आएनन्, ती को हुन्? आए, जनता आयो, अरू जनता पनि आउँछन्। अरू जनता पनि फेरि चाहिँ सडकमा आउँदैछन्। सडकमा आएर त्यसको चाहिँ निरूपण हुने, न्यायको निरूपण हुने होइन, वास्तवमा चाहिँ होइन। तपाईँहरूको सातो गएको हो जनता सडकमा लाखौँ आएपछि? होइन होइन, सातो गयो के जानु, त्योभन्दा बढी चाहिँ 2 वर्ष सदस्यहरू के अरे चाहिँ जनताहरू फेरि सडकमा आउँछन्। खोइ त अहिले त लाखौँ जनतादेखि एकैचोटि देशभर आउँछन्। यो सिस्टम हामी त के छ भन्दाखेरि छलफल, पार्टीभित्र छलफल हुँदैछ। अब होइन, हुन त ज्ञानेन्द्रले पनि नि विगतमा सत्ता जाने बेलामा अब प्रधानमन्त्री केपी शर्मा ओलीका विगतका भाषण अभिव्यक्तिलाई सम्झिने हो भने त यो कमिलो चाहिँ मर्ने बेलामा पखेटा हुनिन्छ भनेर त्यस्तै बान्की मिलाएर उहाँ अभिव्यक्ति पनि दिनुहुन्थ्यो। शक्तिको दुरुपयोग यो हदको आम 2/3 विवेकलाई कुल्चिदिएको छ एउटा प्रधानमन्त्रीले सन्नको भरमा। अर्को पक्षको आरोप यसरी छ, आम मानिस सडकमा उत्रेका छन्, लाखौँ मानिस, देशैभरि त्यत्रो जनलहर देखियो, काठमाडौँमै त्यो देख्नुभयो तपाईँहरूले। अनि यसलाई व्यवस्था गर्ने हिजो ज्ञानेन्द्रले पनि 10,000 मान्छे भन्दाको परिणति त्यो भयो। आज सडकमा निस्केका मानिस त्योभन्दा बढी हामी निस्कन्छौँ भनेर त्यसलाई व्यवस्था गर्दाको होइन। होइन, व्यवस्था गरेको होइन। अब यो कहाँ कराउँछ भनेर चाहिँ कागतिर हेर्ने कुरा होइन, आफ्नो कान सामने हो। कहाँ कराउँछ भन्ने कुरा होइन। तर वास्तवमा के छ भने सडकमा आए उहाँहरूको चाहिँ न्याय मानिस होइन, लाखौँ मानिस हुन्, मानिस हुन्। उहाँलाई चाहिँ अन्याय परेको होला, न्याय माग्न आउनुभयो होला, अरूलाई पनि अन्याय परेको छ, ती मान्छेहरू पनि आउँछन् सडकमा। अनि अन्याय परेकोलाई अहिले न्याय कसले दिने? सरकारले होइन? होइन, सरकारले त्यो चाहिँ न्यायालय छ। ती मानिसको सरकार होइन, त्यो संवैधानिक निकायहरू छन्, त्यसले न्यायको निरूपण गर्छ। त्यो वास्तवमा चाहिँ उहाँहरू किन डराएको चाहिँ चुनावमा जान, फेस गर्न किन डराएको? अनि प्रधानमन्त्री गोर्बाचोभ बन्दिनुहुन्छ त्यसकारण डराएको भनिराख्नु भएको छ। गोर्बाचोभले कसरी चाहिँ गरेको थियो? गोर्बाचोभ र नेपालको परिस्थिति चाहिँ 1989 मा त्यो सोभियत संघ त्यति बेला क्रमहरू चाहिँ इतिहासलाई चाहिँ भनेको सुन्नु भएन तपाईँले? होइन, कुरा गोर्बाचोभ बन्दिनुहुन्छ भने डर उहाँहरूलाई भयो, त्यसकारण त्यो गर्दै हुन्छ। गोर्बाचोभ होइन, पार्टीभित्रका चाहिँ षड्यन्त्रहरू। गोमन साप उहाँ बन्नुभयो, डस दिनुहुन्छ भन्ने डर भयो। गोमन साप त भित्रबाट चाहिँ अँध्यारो कोठाबाट विभिन्न किसिमका चाहिँ षड्यन्त्रका तानामाना बुनेर उहाँले डस्नु भएको छ। पछाडिपट्टि चाहिँ सुतेको बेलामा चाहिँ मुक्का मार्नुभएको, सुते बेला छुरी हान्नुभएको छ। हो, यो गर्न भएन। अब 5 वर्षसम्म चाहिँ म्यान्डेट दिएको चाहिँ नेपाली जनताले म्यान्डेट दिएको सरकारलाई आफ्नो चाहिँ रफ्तारमा चल्न दिनु पर्यो नि त। किन बिचैमा चाहिँ अवरोध खडा गरेको? सानातिना झमेलामा किन चाहिँ सत्ता लिप्सको चाहिँ कुरा गरेको? अनि विभिन्न किसिमको बार्गेनिङहरू, पदका बार्गेनिङहरू उहाँले किन? अब उहाँले जतिजना मन्त्री भन्नुभयो त्यतिजना मन्त्री राख्नुभयो। माधव नेपालले जति मन्त्री भयो उहाँ त्यति मन्त्री राख्नुभयो। अनि त्यो पनि के मिलेन। अब अर्को कुरा त के छ भन्दाखेरि उहाँ कार्यकारी हो, सम्माननीय प्रधानमन्त्री केपी ओली कार्यकारी हो। कार्यकारी भइसकेपछि सानातिना कुराहरू त आज मेरो घरमा चाहिँ रोटी खाने मन छ भने पल्लो घरलाई रोटी खाउँ कि भात खाउँ भने सोध्ने हो। अनि ती सानातिना कुराहरू पार्टीका गम्भीर विषयलाई, गम्भीर प्रकृतिका चाहिँ इस्युलाई त चाहिँ पार्टीमा छलफल गर्नै पर्यो। किनभने पार्टीलाई पनि चाहिँ बायस गर्नुहुन्न। अवश्य पनि पार्टीमा चाहिँ उहाँ पनि पार्टीकै चाहिँ प्रथम अध्यक्ष हो। किनभने चाहिँ पार्टी बेगरको मान्छे अथवा चाहिँ अरू कुनै चाहिँ भूमिकाविहीन अथवा कार्यकारी चाहिँ नभए भूमिकाविहीन व्यक्ति भएको भए कमरेड प्रचण्ड के अरे केपी ओली, अब यसले त पार्टीको चाहिँ निर्णयलाई, उहाँ स्वयं चाहिँ प्रथम अध्यक्ष हो। उहाँले अवश्य पनि थाहा छ यत्रो ठुलो पार्टी नेकपा एमाले चाहिँ हाँकेर आएको, महाधिवेशनबाट निर्वाचित भएर आएको, कसैले टिपेर चाहिँ यो निगाहबाट आएको त होइन नि त। त्यो त चाहिँ गरिराख्नु भएको थियो। यो षड्यन्त्रका चाहिँ जालोहरू बिस्तारै चाहिँ धेरै चाहिँ यसको चाहिँ अप्टिमम पुगिसकेपछि, अन्तिम रूप पुगिसकेपछि यो परिस्थितिको सिर्जना भयो। उहाँले केही गरे, मरिहत्ते गर्नुभयो पदको लागि। अनि कमरेड प्रचण्डलाई चाहिँ सरसल्लाह गरे पनि हुन्थ्यो नि। पदको लोभै छ भने, माया छ भने, प्रधानमन्त्री हुने विचार छ भने
बाहिर सहमति एउटा गर्ने 5 वर्षमा तपाईँ हुनुहोस् भन्ने भित्रभित्र चाहिँ अब आफू प्रधानमन्त्री ल उहाँहरूले षड्यन्त्र गर्नु भने त्यो षड्यन्त्रका विरुद्ध अर्को षड्यन्त्र चाहिँ के चलाइराख्नु भएको छ तपाईँहरूले? अर्को षड्यन्त्र के पनि त्यो षड्यन्त्रका विरुद्ध अर्को षड्यन्त्र चुनावमा जाने, चुनावमा गएर फ्रेस म्यान्डेटमा जाने। अब चाहिँ त्यसपछि चाहिँ अब नेपाली जनताहरूलाई हामीले यो गर्न थालेका थियौँ। राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ जगतमा चाहिँ वाह चाहिँ केपी ओली नेतृत्वको सरकारको चाहिँ कामहरू, अहिले रोडको चाहिँ एक्सेसको कुरा गर्नुहोस्, तपाईँ सुरुङ मार्गको कुरा गर्नुहोस्, हवाई मैदानका कुरा गर्नुहोस्, टुरिज्म डेभलपमेन्टका कुरा गर्नुहोस्, अरू भौतिक पूर्वाधारका चाहिँ देश विदेशको तपाईँको चाहिँ विपा सम्झौताका कुरा गर्नुहोस्, अनि पानी जहाजको कुरा गर्नु, रेलको कुरा गर्नुहोस्, होइन उहाँले चाहिँ एउटा अनि पेट्रोलियम पदार्थको कुरा गर्नुहोस्, अनि विदेशी भूमि मिचिएको होइन। लाज लाग्दैन मान्नु, यति कुरा सबै भएको छ। यो कसरी तपाईँहरूलाई त यो पाठ त कण्ठ पार्ने भनिन्छ नि, भोकाउने, त्यो कण्ठ होइन, भोकेर आउनुहुन्छ तपाईँहरू भने त्यो अनगोइङ छ। अनगोइङ चाहिँ अवस्थामा छ, अहिले त ब्लक भयो नि त, अनगोइङ थियो। खै तपाईँहरूकै पालामा भोट तान्नका लागि घोषणा गरिएका नयाँ सहरहरूको हालत के छ एकपटक फर्केर हेर्नुहोस् त। एउटा धेरै उदाहरण परेन, मेलम्चीको भाका कतिपटक सार्नुभयो एकपटक हेर्नुहोस् त। यस्ता कुराले लज्जित बनाउन भने कुरा सुन्नुहोस्, लज्जित बनाउन होइन, विविध कारणले मेलम्चीको चाहिँ ढिलाइ भएको होला। मेलम्ची पनि चाहिँ षड्यन्त्रका विरुद्ध षड्यन्त्र के हुँदैछ त्यो बताइदिनुहोस् खुलाएर। षड्यन्त्रका विरुद्ध षड्यन्त्र, ल अर्को पक्षले षड्यन्त्र गरौँ। अब फेरि तपाईँहरूले के गरिदिनु भयो भन्ने तर्क यसरी आम रूपमा आएको छ भने पुस 5 को प्रकरणले देशमा अस्थिरताको बिउ रोप्यो। यस कारण कि प्रदेशसभा बिउतियो भने पनि अविश्वासको प्रस्ताव जानेवाला छ, सरकार ढल्नेवाला नै छ। वैशाखदेखि त उहाँ प्रदेशसभा बिउते पनि नबिउते पनि पत्ता साफै हुनुहुन्छ, राजनीतिक जीवन सकियो, सुन्ने भयो। अर्को पक्षले उद्घोष गरिसक्यो, हेर्नुहोस् आँधी आउनु अगाडिको यो सन्नाटा हो, तर्क त्यसरी आइरहेछ। वैशाख पछाडि कुनै हालतमा केपी शर्मा ओली देशको प्रधानमन्त्रीको कुर्सीमा पदार्पण आसीन भएको देखिन्न, अर्को पक्षले त्यो भनौँ, अर्थात् राजपाटमा हामी पुग्छौँ, उहाँहरूको तर्क त्यो छ। एउटा प्रतिनिधि सभा विघटन भयो भने त्योभन्दा अगाडि हामी पुगिहाल्यौँ, अविश्वासको प्रस्ताव उहाँ त कारबाही नै हुनुहुने भयो। दोस्रो, उहाँले घोषणा गरेको चुनाव हुनकै लागि होइन, त्यस पछाडि पनि उहाँ सकिनुहुन्छ, अर्को पक्षको आरोप यो छ। यदि चुनावै भइहाल्यो भने पनि सरकार बनाउने र गिराउने खेलको सुरुवात पुस 5 को प्रकरणबाट भयो। अस्थिरताको बिउ रोप्नका लागि तपाईँहरूलाई पठाएको थियो। यो कुराहरू मैले अघि भनिहालेँ, होइन त्यता नजाउँ न। अब अस्थिरतामा त पक्का गयो नि, पुस 5 को प्रकरण यदि प्रतिसभा बिउतियो भने अविश्वासको प्रस्ताव जानेवाला त छ कि छैन मान्नुहुन्छ? अघि सुरुमा भने नि मैले त्यसपछिको चाहिँ एक्सन पछिको रियाक्सन के अविश्वासको प्रस्ताव आयो भने प्रतिसभा बिउतियो र अविश्वासको प्रस्ताव आयो सङ्कटका लाग्छ, अर्को षड्यन्त्र त हो। अविश्वासको प्रस्ताव आयो भने यसपछिको चाहिँ उहाँले बुझ्नु पर्यो नि के हुन्छ त, सङ्कटका लाग्छ पनि लागू हुन सक्छ। किनभने त्यो भयो भने त्यसपछिको चाहिँ परिस्थितिको सिर्जना के हुने, यो देशलाई सत्ता लिप्साको कारणले दलदलमा फसाउने उहाँहरूले, अनि माइती घरमण्डलामा अथवा तपाईँ रत्नपार्कमा चाहिँ नारा जुलुस गरेर देशभरि चाहिँ कुतर्कका चाहिँ कुराहरू गरेर नेपाली जनतालाई, अनि के छ नयाँ चाहिँ कुनै किसिमको सिद्धान्त र विचारको चाहिँ उहाँले चाहिँ प्रतिपादन गर्नुभएको छ। कुर्सीको खेल के छ उहाँको चाहिँ के हो, एजेन्डा के हो? ल ठिक छ, हामी यो कारणले गर्यौँ भने एजेन्डा के हो, तर्क के हो सुन्नु भएन? यत्रो लाखौँ मानिस सडकमा उतारेर उहाँले गरेका अभिव्यक्तिले पनि आएन, उहाँले गाली गर्ने बाहेकहरू केही पनि गर्नु भएन। उहाँले चाहिँ ती घरेसी गन्थन मन्थनका कुराहरू भाषण त्यही थियो, मैले पनि सुनेको। त्यो घरेसी गन्थन मन्थन यो भयो मैले यो गरेँ ऊ गरेँ, अनि चाहिँ अब सहमतिको बेला यो भएको थियो, बैठक भन्नुभयो नि पदको र्याल काटेकाहरूले उहाँको वकालत गर्छन् मतियार बन्छन्सम्म भन्नुभयो वरिष्ठ नेता माधव कुमार नेपाल। उहाँ त अध्यक्ष भयो। यो नेपाललाई समृद्ध बनाउनुको लागि नयाँ खाका ल्याउनु भयो प्रचण्डले, माधव नेपालले ल्याउनु भयो, अनि यो देशलाई चाहिँ स्थिरताको चाहिँ जगमा बसाल्नको लागि नयाँ कुनै किसिमको त्यस्तो किसिमको ल्याउनु भयो त। अस्थिरता निम्त्याउने भनेको चाहिँ कमरेड प्रचण्ड र माधव नेपाल हो। अस्थिरता निम्त्याउने व्यक्ति भनेको उहाँ हो। उहाँले बार चाहिँ तपाईँ केपी ओलीलाई गलत्याएर हुन्छ कि, भित्र सुतेको बेला छुरी हानेर हुन्छ कि, कुतर्क लगाएर हुन्छ कि, सरकारले गरेका चाहिँ राम्रा कामहरूलाई चाहिँ गलत तरिकाले बङ्ग्याएर हुन्छ कि, शाब्दिक चाहिँ अर्थ अर्को चाहिँ त्यसको चाहिँ अपभ्रंश गरेर हुन्छ कि, त्यो तरिकाले गर्नु हुँदैन थियो नि त। भोलि बिहान चाहिँ यदि कमरेड प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल त्यो ठाउँमा गएको बेला
अर्को शक्तिले अर्को पक्षले पनि त्यो गर्छ भन्ने खालको त सोच राख्नु पर्थ्यो नि त। अनि यो हामीले यो गर्न हुँदैन, यो गरेपछि सुतेर कोही बस्छ, रमिता हेरेर कोही बस्छ, अनि चुप लागेर कोही बस्छ भन्ने खालको त सोच्नु पर्थ्यो नि त। हो, त्यसै कारणले यो नितान्तै गैर जिम्मेवारी काम गर्नुभएको छ उहाँले। यो गरेको थिएन भने देशको परिस्थिति यो हुँदैन थियो। भनेपछि यहाँ अब सङ्कटकाल पनि लाग्न सक्छ, हुनसक्छ। उहाँहरू जेल जान पनि सक्नुहुन्छ? सक्नुहुन्छ। उहाँहरूको त कति काला कर्कुतहरू छन्, ती कर्कुत थाम्नको लागि पनि नेपाली जनतासँग झुट कुराहरू बोल्दै हुनुहुन्छ उहाँले चाहिँ। के छन् काला कर्कुत कसको? कति छ तपाईँको भ्रष्टाचारमा लिप्त भएर चाहिँ डुबेका छन्, सारा चाहिँ आहल तपाईँको चाहिँ फोहोरको आहलमा छन् यिनीहरू। भनेको माधव नेपालको के कर्तुत छ र भ्रष्टाचार? अब यो त चाहिँ तपाईँ कुनै किसिमको चाहिँ निकायले जग्गाको काण्ड हो, जग्गा हो, बालटार जग्गा हो होइन, कुनै किसिमको निकायले भनेको उहाँहरूलाई जेल हाल्ने तपाईँहरूले धम्की दिएपछि यो भइरहेछ। जेल हाल्ने कुरा होइन, त्यो त किन रुन्छ मङ्गलले आफ्नै ढङ्गले आफ्नै कारणले जाँदै हुनुहुन्छ, कसैले हाल्दैन जेल। भोलि केपी ओलीलाई कसैले जेल हाल्यो भने उहाँ आफ्ना कारणले जानुहुन्छ, अर्काका कारणले गर्दाखेरि होइन। कमरेड प्रचण्ड जेल जानुहुन्छ भने पनि आफ्नै कारणले जानुहुन्छ। मेरो आज यहाँ सगरमाथा टेलिभिजनमा भनेको कारणले जेल जानुहुन्न, आफ्ना कारणले। उहाँले राम्रा काम गरेको भए वाह स्याबासी हुन्छ, गलत काम गरेको भए अनि त्यो चाहिँ विभिन्न किसिमका चाहिँ न्यायालयहरू छन्, अनि विभिन्न किसिमका चाहिँ निकायहरू छन्, त्यो निकायले एडभोकेसी गर्छ, त्यसको पैरवी गर्छ, अनि त्यो त चाहिँ सजायको भागीदार भोलि माधव नेपाल चाहिँ जानुपर्छ, अरू कोही जानुपर्छ भन्ने पनि त्यो त चाहिँ निकाय छ नि त। त्यो निकायले चाहिँ निरूपण खतरा छ, खतरा त छ, अवश्य पनि छ। त्यो त सबै नेपाली जनताले बुझेको कुरा हो। त्यसलाई थाम्नको लागि, त्यसलाई ढाकछोप गर्नको लागि उहाँहरू मिल्दा र ढाकछोप, उहाँहरू मिल्दा चाहिँ ती सबै काला कर्तुतहरू लुकाउने, त्यो कालोलाई सेतो बनाउने खेल थियो। होइन, मिल्दा पनि मैले त के भन्छु भने भ्रष्टाचारलाई चाहिँ शून्य सहनशीलतामा झार्ने, भ्रष्टाचार जिरोमा झार्ने हो भने नेपालमा जति भ्रष्टाचारीहरू छन्, राज्यको सम्पत्तिको दोहन जसले जसले गरेको छ त्यो सबै जानुपर्छ। एकै चाहिँ यो चाहिँ तपाईँको केपी ओलीतिरको कुरा होइन, एकै माधव नेपाल झलनाथ खनालको अथवा चाहिँ प्रचण्डको कुरा होइन, जो छ यानी बढी पार्टी, कुनै पनि पार्टीको कुरा गर्दैछु, भ्रष्टाचारमा लिप्तहरूलाई राख्नै हुन्न, निर्मम तरिकाले चाहिँ यिनीहरूले कठघरामा चाहिँ उभ्याउनुपर्छ, एउटै कुरा होइन। यही सरकारबाट सुरुवात गर्दा भयो नि त, एकदम जवाब दिँदा भयो तपाईँ। अब तपाईँ त खराब कामको मतियार बनेर हिँडिराख्नु भएको छ, आरोप त छ नि। केपी शर्मा ओलीले भन्नुभएको छ म भ्रष्टाचार पनि गर्दिनँ, भ्रष्टाचार पनि चाहिँ उहाँको क्याबिनेटभित्र लागेको फोहोरको डङ्गुर, भित्र त मानिसहरूलाई लागेको आरोप, केही चाहिँ भ्रष्टाचारमा चाहिँ नाम मुछिएका चाहिँ मन्त्रीहरू त हटाउनु भयो, आफै राजीनामा पनि दिनुभयो। अनि त्यो त कतिपयलाई दाग लागेकै छ, अहिले मन्त्रालय फेरबदल भएको छ, दाग लागेको र चाहिँ राम्रो त अब त्यो न्यायालयले चाहिँ सफाई दिने कुराहरू खोइ त अहिलेसम्म उहाँहरू जेल जानु पर्थ्यो नि त दाग लागेको भए होइन। कतिपय चाहिँ नेपाली काङ्ग्रेसको नेताहरू जेल गए, जेलबाट पनि चाहिँ उन्मुक्ति पाए, अनि चाहिँ जेल मुक्त गरेर भुक्तान गरेर आए, भ्रष्टाचार लागेका खोइ चाहिँ नेकपाको। यो एउटा कुरा नि बान्यज्यू, यो 8 भरोसा तपाईँहरूलाई बोल्न, जनमत गुमाएपछि अथवा जनमतलाई विवेकले कुल्चिए पनि संविधानमै नभएको व्यवस्था विकल्प हुँदाहुँदैको व्यवस्थालाई एकैचोटि शिरको भर्याङबाट पुछारमा त्यो खुड्किला नजरिकन आम फालेर झरे पनि, जसरी झरेर जुन खालको गतिविधिहरू यहाँहरूले गर्नुभयो भन्ने आरोप छ अथवा देखिएको छ, यो 8 भरोसा चाहिँ भारतले, अमेरिकाले, युरोपले यिनीहरूले दिएको छ ताकि तपाईँहरू यो अर्को पक्षलाई जे गरे पनि हुन्छ सिद्ध्याउँछौँ नै भनेर लाग्नुभयो हो? होइन, कुनै त्यो 8 वर्ष आछ अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू कुनै पनि बाह्य शक्तिसँग लिप्त भएर तपाईँको चाहिँ कुनै पनि प्रस्त भएर तपाईँको त्यो यो सरकारले गरेको छैन। तर तथ्यहरूले त फेरि अलिक फरक भन्छ नि, बाहिरी प्रनिर्भर र प्रमुखसँग प्रधानमन्त्रीको हाकाहाकी भेटघाट, एउटा एकजना मन्त्री नियुक्त भइसक्नु भएको छ नि, एमसिसी त पास गरेन भने यो ऊर्जा क्षेत्र सङ्कटमा पर्छ भनेर दिएको अभिव्यक्ति तपाईँ नि ओकाएर मेरो एउटा कार्यक्रममा आएर यो एमसिसी चाहिँ संशोधन नगरी पास गर्यो भने खराब हुन्छ भन्ने व्यक्ति पनि तपाईँ हो। म अहिले पनि त्यसै पक्षमा छु। तर हेर्नुहोस् त, एकजना मन्त्री नियुक्त भइसकेपछि ऊर्जा मन्त्रीले के भनिसक्नुभयो, सरकारको लाइन के छ?
कुन व्यक्तिले के भन्यो त्यो व्यक्तिको कुरा हो भने यो तागत कसरी आइरहेछ अन्तर्राष्ट्रिय शक्ति केन्द्रको? होइन, मैले के भन्दैछु भने ती व्यक्तिका कुरा हुन्, व्यक्तिका अभिव्यक्ति। सरकार व्यक्ति हो, संस्था हो नि, सरकारले बोलेको छैन होइन, मन्त्रालय संस्था होइन। संस्था भए पनि संस्थागत ढङ्गले बोल्ने कुराहरू त सरकारले बोल्नु पर्यो। एमसिसीको बारेमा सरकारले बोल्नु पर्यो, इन्डो पेसिफिकको बारेमा सरकारले बोल्नु पर्यो, यी तमाम चाहिँ BRI को बारेमा सरकारले बोल्नु पर्यो। यी चाहिँ विदेशी चाहिँ नेपाली चाहिँ एउटा राष्ट्रियताको अथवा चाहिँ राष्ट्रिय सार्वभौमिकताको चाहिँ सवालमा नेपाली जनताको चाहिँ एउटा चाहिँ इज्जत मान मर्दन नै चाहिँ एउटा देशको चाहिँ राष्ट्रियता गुम्ने सवालमा त्यस्ता कुराहरू महत्त्व नेपाली चाहिँ एउटा चाहिँ अस्थिरता निम्त्याउने खालका चाहिँ ती गतिविधिहरू त चाहिँ नेपाल चाहिँ गम्भीर हिसाबले छलफल हुन्छन्। त्यो सरकारले छलफल गर्छ, हाउसमा छलफल गर्छ। हाउस रहे पो छलफल हुन्छ, होइन हाउसै छैन, आउला अर्को हाउस आउला छलफल हुन्छ। त्यो त चुनावै हुन्न, हिजो पनि चुनावै हुन्न भनिएको यदि थियो भने त तत्काल चाहिँ पास हुन्थ्यो, एमसिसी पास हुन्थ्यो। किन रोकियो? त्यो चाहिँ छलफलकै लागि रोकिएको। नेपाली कङ्ग्रेसको चाहिँ तपाईँको तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्रबहादुर कार्कीले त चाहिँ त्यो गरिसक्नु भएको थियो, बाबुराम भट्टराईको पालामा आएको थियो। त्यो त प्रचण्डलाई पनि थाहा छ, सबैलाई थाहा छ। त्यो अहिले आएर त्यही त तपाईँहरूलाई अब यो एमसिसी पास गराउने, भारतका केही इन्ट्रेस्टहरू पनि पुरा गरिदिने, चाइनालाई बाइपास गरिदिने, यो हिसाबले तागत पश्चिमा मुलुकहरूको, भारतको पनि तागत आयो यो सरकारलाई। त्यसकारण यसले अवैधानिक रूपमा प्रतिनिधि सभा विघटन गर्दा पनि ती मुलुकहरूले बोल्देका छैनन्, अन्याय भयो हामीलाई भन्ने सुसुप्त रूपमा त्यो विषयमा छलफल अर्को पक्षले गरिरहेको छ। अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको यसमा हामीलाई समर्थनै आएन। यो प्रतिनिधि सभा विघटन हुँदा, लोकतन्त्रमाथि घाँटी निमोठिँदा पनि अन्तर्राष्ट्रिय समुदायको समर्थन आएन। यो किन भन्दा यो सरकारले तिनका इन्ट्रेस्टहरू पुरा गर्दैन, लागु यो सरकार बिको, उहाँहरूको आरोप। यो खालको तर्क यसरी बाहिर आइरहेको छ। खै अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको हामीलाई समर्थन किन बोलेन भनिन्छ, मौन बस्नु भनेको त्यो स्वीकृत हुनु हो भने जस्तो गरी प्रचण्डले त त्यो अभिव्यक्ति पनि दिइसक्नुभयो। यो त के हो भने लहरमा आएका कुतर्क हुन्। त्यसै कारणले हामी चाहिँ कुनै चाहिँ तपाईँको प्रो इन्डियन हुने, प्रो चाइनिज हुने, प्रो चाहिँ तपाईँको चाहिँ अमेरिकन हुने त्यस्तो खालको होइन। आफ्नै राष्ट्रियतालाई चाहिँ शिरमा राखेर आफ्नै देशको गौरवमा चाहिँ एउटा चाहिँ चलेको पार्टी हो र चलेको एउटा सरकार हो। कोही कसैको चाहिँ इसारामा चल्दैन। नेपाली जनताको चाहिँ मनोकाङ्क्षा के छ, इच्छा के छ, त्यसैको आधारबाट चाहिँ सरकार चल्ने हो। अहिले पनि चाहिँ एउटा चाहिँ राष्ट्रभक्ति, देशभक्ति सरकार हो यो। किन सम्माननीय प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकार। यसले कुनै पनि चाइनाले भनेअनुसार, भारतले भनेअनुसार, कोही अमेरिकाको इन्ट्रेस्टमा पास गरिरहने, त्यो गरिरहने। तपाईँको इन्डो पेसिफिकको कुरा पनि आएको थियो नि। सबैभन्दा पहिले मैले सरकार बोलेको थिएन इन्डो पेसिफिकको बारेमा। म सगरमाथा टेलिभिजनमै इन्टरभ्यू दिएको थिएँ 2 वर्ष पहिले साउन महिनामा। र अब एमसिसीको बारेमा पनि हामीले जे देख्छौँ, मैले व्यक्तिको धारणा, न मेरो पार्टीको धारणा हो, न चाहिँ म हिजो तपाईँको पार्लियामेन्ट मेम्बर थिएँ, न उसको सरकारको धारणा हो। मेरो व्यक्तिको धारणा त गर्न पाइयो नि। म नेपाली जनता हुँ, म एउटा चाहिँ नेपालको नागरिक हुँ। मैले चाहिँ देखेका कुराहरू चाहिँ भन्ने हो यहाँ। त्यसै कारणले सरकारले चाहिँ अगतिलो काम, बदमासी काम यो गर्यो भनेर भन्न पर्यो। होइन गतिलो हुँदैन, गतिलो गरौँ होइन, लहटमा चाहिँ कुरा गर्नु हुँदैन। लहटमा जे मन लाग्यो त्यही कुरा गर्दाखेरि त्यो राम्रो पनि। अन्तर्राष्ट्रिय शक्ति केन्द्रले कहिलेसम्म साथ दिन्छ? बोकेर उसको बोकाइको भरमा प्रधानमन्त्रीले कहिलेसम्म अर्को पक्षलाई कहिलेसम्म दमन गर्ने? युरोपियन युनियनले भनेको कुराहरू पनि चाहिँ अर्कै होला, अरू कसैले माने होला। भारत भ्रमणमा जाँदै हुनुहुन्छ अरे नि त भारतले भनेको मान्नु भएको छैन। यदि भारतले भनेको भए त सबैभन्दा पनि अमिठो प्रधानमन्त्री केपी ओली हुनुहुन्छ भारतको नजरमा। नमिठो, अमिठो। उहाँ चाहिँ भारतको चाहिँ उसमा सती शराब गरेको छ भारतले। कहिले चाहिँ केपी ओलीको चाहिँ बहिर्गमन? अब त्यो सम्बन्ध त सुमधुर भइसक्यो नि। भारत भ्रमणमा जानै लाग्दै हुनुहुन्छ, सूचना त्यस्तो छ। सुमधुर भने चाहिँ ढिलो चाँडो अमेरिका भ्रमणमा जाँदै हुनुहुन्छ भन्ने पनि सुनिएको छ। यो त विभिन्न देशमा चाहिँ मैत्री सम्बन्ध, कूटनीतिक सम्बन्ध, त्यो त चाहिँ सरकार प्रमुख त्यो बिला नमिठो, अहिले धेरै मिठो पनि त होला नि। जहिले पनि लडाइँ चाहिँ तपाईँ गरेर हुन्छ। यसलाई सम्बन्ध विस्तार गर्नु पर्यो, यो सम्बन्ध गाढा बनाउनु, प्रगाढ बनाउनु पर्यो। कूटनीतिक तवरबाट सम्बन्ध विस्तार गर्नु पर्यो नि त। अब यो चाहिँ झगडा गरे चाहिँ अब तपाईँको त्यो ढङ्गले त सरकार चलाउन गाह्रो हुन्छ नि। यो कहिलेसम्म अर्को पक्षलाई दमन गर्ने, दपेडिरहने? दमन गरेकै होइन, उसले अर्को पक्षले दमन गरिराखेको छ।
त्यो पक्षले किन दमन गर्यो भने सत्ताबाट हामीलाई न्याय देऊ भनेर सडकमा जाने पक्षले दमन गर्यो होइन। यो जहिले पनि चाहिँ सत्तालाई गलत्याउने चाहिँ किन सोच राखेको, यही चाहिँ तर्क चाहिँ अब मलाई मन परेको छैन। किनभने उनीहरूले त्यो सत्ताबाट चाहिँ गलत्याउने, घर मन परेन, घरमा झगडा भयो, घरलाई आगो लगाइदिने, अनि घरमा आगो लगाएर बाटोमा खोरानी बेच्ने र घरमा आगो ताप्ने, आगो लगाएको आगो ताप्ने त तिनीहरूले गरिराखेको छ। अहिले आफ्नै सरकारको विरुद्ध केपी ओली आफ्नो सरकार होइन त अर्कै भइसक्यो। अब पार्टी त फुटिसक्यो, उहाँहरू अर्कै दल भइसक्नु भयो। भए पनि नेपालमा रहेका कम्युनिस्टहरू जति छन्, जति हामी छौँ, अनि उनीहरूलाई गाली गर्दाखेरि भोलि प्रचण्डले गरेका काला करतुतको बारेमा चाहिँ गाली आउँछ आउँदैन, माधव नेपालले गरेको बारेमा आउँछ आउँदैन, झलनाथ खनाल भण्डाफोर त हुन्छ त हो। त्यो भण्डाफोरको चाहिँ सुरुवात चाहिँ श्रीवृद्धि उहाँले गर्नुभयो होइन। यो त चाहिँ उहाँले नजिर बसाल्नुभयो। झगडाको नजिर बसाल्ने भनेका चाहिँ तपाईँको माधव नेपाल केपी ओली किन झगडा सुरु गरेको, किन? अब ल ठिक छ, उहाँले चाहिँ पार्टीको निर्णयमा सिस्टममा चल्नुभयो नि, थियो सिस्टममा नचलेपछि त्यो पनि छ एउटा चाहिँ औषधि। पार्टीको गन्थन मन्थन मान्छेले चाहिँ सोचिरहेछन् चुनाव हुन्छ कि हुन्न, चुनाव त नहुने चुनाव घोषणा गरिएको हो। अर्को पक्षको आरोप त्यही छ। नेपाली कङ्ग्रेसलाई पनि तपाईँहरूले सत्ताको चास्नी हाल्नु भएको छ भन्ने आरोप छ। यसरी त्यहाँ पनि विग्रह सुरु भएको छ, विभाजन, सडक सङ्घर्ष कि चुनाव भनेर। यो खेलोफड्को कहिलेसम्म गर्ने? जनतालाई अस्थिरता, प्रयोग, मुलुकलाई एउटा व्यवस्थाको प्रयोग, अर्को व्यवस्थाको प्रयोग, अरूको इन्ट्रेस्ट पुरा गर्ने हतियारहरू भइदिराख्ने राजनेताको रूपमा देख्न जनताले पाउने नपाउने? अहिले एक कुरा सुन्नुहोस्, चुनाव हुन्छ, मन दुख्दैन तपाईँहरूको यो किसिमको हरकत जनतालाई देखाउँदा? मन कुडिने कुराहरू, मन त चाहिँ पोजिटिभ हिसाबले पनि, सकारात्मक हिसाबले पनि कुडिन्छ, नकारात्मक हिसाबले पनि कुडिराखेको छ मन। अनि यो अहिले चाहिँ 2/3 बहुमत नजिक पुगेको वामपन्थी सरकार छ, यसलाई चाहिँ अपदस्थ गर्दा, हामी चाहिँ बेचैनी हुँदा, जनता सामु चाहिँ अब के कुराले चाहिँ हामीले चाहिँ नाकमुख देखाउने भन्ने कुराहरू चाहिँ अब निशब्द, शब्दविहीन हुनुपर्दा त गाह्रो त छ, एकदम दुःख त लागेकै छ। तर त्यसको जहरियाको झगडाको चाहिँ बिउ, अघि मैले भने झगडाको श्रीवृद्धि गर्ने बिउ कुन हो त्यो कुरा त भन्न जरुरी छ नि। के कारणले चाहिँ उहाँले चाहिँ गर्नुभएको थियो होइन। अहिले 32 वर्षसम्म चाहिँ पार्टीको प्रमुख चाहिँ पनि प्रचण्डलाई चाहिएको, अरू चाहिँ विगतका पूर्व माओवादीहरू, पूर्व चाहिँ अरू चाहिँ एउटै पार्टी भइसके भयो, अरूलाई चासो छ कि छैन? 15 वर्षसम्म चाहिँ शासन गरेको चाहिँ माधव नेपाललाई चाहिँ अनि चाहिँ आफै गर्नुपर्ने, दुई पटक चाहिँ प्रधानमन्त्री हुँदाखेरि पनि फेरि सत्ताको लोभ मोह हुनुपर्ने, दोस्रो चाहिँ पिँढीका नेताहरूलाई अथवा चाहिँ अरू नयाँ फ्रेस तपाईँको क्यापेबल व्यक्तिलाई चाहिँ सत्ता हस्तान्तरण गर्दा के हुन्छ? उहाँले चाहिँ जहिले पनि आफू भन्नुभएको छ, म भन्नुभएको छ, हामी भन्नुभएको छैन। अनि के हो त त्यो? त्यसको अर्थ के छ? मैले अघि भनिहालेँ, नयाँ किसिमको चाहिँ उहाँले केही ल्याउनु भयो कि, अथवा यो सत्ता ढालेर अर्कै किसिमको इन्टरनेसनल फिगर हो कि? नेसनल फिगर त हुँदै होइन, किनभने नेसनल फिगर भएको भए यो परिस्थितिको सिर्जना हुँदैन थियो। इन्टरनेसनल फिगर जुन कि संसारका चाहिँ त राष्ट्र प्रमुखभन्दा उन्नत तपाईँको चाहिँ काम गरेको त्यस्तो खालको व्यक्ति हो कि उहाँ नभई नहुने? अनि के छ त? अरूलाई ल्याउँदा पनि केपी ओलीले छोडिदिनुहुन्थ्यो, त्यो पनि प्रस्ताव आउँदैन आफैलाई। अनि अध्यक्ष भए आफैलाई, अनि अध्यक्ष भए माधव नेपाल हुनुपर्ने, तुरुन्त चाहिने, अहिले नै चाहिने, अनि प्रधानमन्त्री भए प्रचण्ड हुने, अर्को व्यक्ति किन नहुने? त्यहाँभित्रका चाहिँ नेताहरू छन्, दोस्रो पिँढीका नेता सुरेन्द्र पाण्डे किन नहुने? योगेश भट्टराई किन नहुने? अर्को व्यक्ति चाहिँ किन नहुने? तमाम मान्छेहरू छन् त। झलनाथ खनाल नै यिनीहरू के गरे त? यिनीहरूको चाहिँ गतिविधि चाहिँ प्रधानमन्त्री भएर देखिएको नि, कहाँ के भयो, कस्ता मान्छेहरू नेतृत्वमा ल्याए, कहाँ के गरे, कति चलखेल भयो, यो त भित्रका कुराहरू, तमाम कुराहरू त तपाईँ सडे गलेका कुराहरू छन्। अब यो भन्दाखेरि यहाँ सबै कुराहरू चाहिँ भन्न जरुरी पनि छैन। यो कुरा सबैलाई थाहा भएको कुरा हो। के को लागि चाहिँ उहाँलाई चाहिँ भोक जाग्यो त? सत्ता भोक कसरी जाग्यो? अनि केपी ओलीले के अगतिलो काम गर्नुभयो र चाहिँ उहाँलाई चाहिँ अपदस्थ गर्नु पर्यो? अनि राष्ट्रपतिलाई चाहिँ महाअभियोग लाउँदाखेरि देशमा कुन परिस्थितिको सिर्जना हुन्छ भन्ने खालको अट्कलबाजी पनि गर्न नपाइकन अब उहाँहरूले चाहिँ इमोसनल निर्णय गर्नु, त्यो कदम अगाडि सार्नु
ठिक थियो कि गलत थियो यो बुझ्न जरुरी छ सबै नेपाली जनताले। अब के हुन्छ यो बताइदिनुहोस् त। अब पटकथा बताउनुहोस् न। अब चुनाव हुन्छ, चुनावमा नयाँ फ्रेस म्यान्डेटमा जानुपर्छ। उहाँहरूको आन्दोलन सडकमा कति दिन हुन्छ, न्यायालयले चाहिँ एउटा निरूपण गर्छ अवश्य पनि हामीले चाहिँ सोचेका छौँ। अब देशमा सङ्कट आयो भने, अब अप्ठ्यारो देश फेलियर हुन थाल्यो अथवा देशमा अगतिलो काम हुन थाल्यो, कुनै पनि सत्तामा चाहिँ असजिलो परिस्थितिको सिर्जना भयो भने सरकारमा रहेको कार्यकारी एउटा चाहिँ व्यक्तिले एउटा डिसिसन गर्न सक्छ। कतिपय कुरा संविधान कसरी बन्छ त्यो त तपाईँलाई पनि थाहा छ। संविधान कसरी बन्छ भने जनताका चाहिँ बेसिक निडहरू, जनतालाई न्यायका चाहिँ एउटा चाहिँ विभिन्न किसिम अवयवहरू, अनि जनताका चाहिँ विकासका अवयवहरू, अनि चाहिँ न्यायोचित चाहिँ निर्णयहरू, कानुनहरू, ऐनहरू अनि चाहिँ स्थापित गरेर जनताको चाहिँ भलाइको लागि, जनताको उन्नतिको लागि, प्रगतिको लागि अनि न्यायको लागि चाहिँ संविधान बन्छ। संविधानमा हरेक कुराहरू चाहिँ बाजिएका कुराहरू अथवा जनतालाई असहज परेका चाहिँ, असजिला परेका चाहिँ वाक्यांश छन् भने, असजिला परेका चाहिँ धाराहरू, उपधाराहरू छन् भने त्यसलाई खारिज गर्ने, त्यसलाई थपघट गर्ने, अनि अथवा चाहिँ नयाँ कुराहरू चाहिँ फेरि संविधान संशोधन गर्ने कुराहरू त त्यो होला नि त। अब देशमा यो परिस्थिति आइलाग्यो भने यो त चाहिँ कल्पना नगरेको परिस्थिति हो। हिजो त चाहिँ त्यो शेरबहादुर देउवाले पनि चाहिँ त्यो परिस्थितिको सिर्जना गर्नुभयो, संसद भङ्ग गर्नुभयो। अर्को चाहिँ तपाईँको गिरिजाबाबुले पनि गर्नुभयो। होइन, अझै कल्पना नगरेको परिस्थिति आउँछ भनेको अब के आउँछ त? यदि त्यो असहज परिस्थिति भयो भने तपाईँले भनेको के हो त्यो सङ्केत भन्नु न। होइन, यो परिस्थिति त अब संसद भङ्ग गर्ने परिस्थितिको सिर्जना मैले भनिहालेँ नि। प्रधानमन्त्रीलाई अविश्वास त्यो मानियो, अब त्यो भयो, न्यायालयले दिने एक खालको निर्णय आउला, मानौ चुनावमा जाने नि म्यान्डेटलाई सदर गरिदियो या संसद बिउत्यो भने पनि अब त्यस पछाडि हुने परिस्थिति स्टेपहरू के हुन्छ? त्यो असहज भन्नुभयो नि तपाईँले, अकल्पनीय के हो त? होइन, त्यसपछि हुने परिस्थिति त अथवा संसद पुनर्स्थापना गर्यो भने, संसद पुनर्स्थापना गर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ केपी ओलीलाई उहाँहरूले चाहिँ अविश्वासको प्रस्ताव ल्याउनुहुन्छ अथवा राष्ट्रपतिलाई चाहिँ महाभियोग लगाउनुहुन्छ। त्यसपछिको चाहिँ सिर्जित अवस्था के हुन्छ त यो त बुझ्नु जरुरी छ। त देश त दलदलमा फस्छ, देश ठुलो भड्खालोमा जान्छ। त्यो भड्खालोमा जबरजस्ती पार्ने हो कि सोच विचार गर्ने हो? त्यो भड्खालो भनेको यो यिनीहरूलाई दिनुभन्दा बरु राजतन्त्र नि फर्काउनु होइन, राजतन्त्र फर्काउने कुरा होइन, त्यो कल्पना नगर्नुहोस्। राजतन्त्र त सबै नेपाली जनताहरूले चाहिँ यो आन्दोलनबाट, तपाईँ शस्त्र सङ्घर्षबाट त्यो चाहिँ अन्त्य भइसकेको कुराहरू, एउटा एक किसिमको क्रम भङ्ग भइसक्यो। अर्को चाहिँ चुनाव चाहिँ वैशाखमै हुन्छ कि पछाडि हुन्छ? चुनाव अब वैशाखमा तोकिएको छ। वैशाखमा कुनै कारणले चाहिँ वैशाखमा नहुन सक्छ, वैशाख सर्न सक्छ चुनाव। यो अहिले थाहा छ तपाईँहरूलाई? होइन, थाहा छ। ल्याएको यो त हामी अलिकति राजनीति चाहिँ गर्ने अब कुनै किसिमको चाहिँ व्यक्तिले यो कुरा त स्वतः अटकलबाजी गर्नुपर्छ। अब चाहिँ तपाईँको निर्वाचन आयोगले पनि भनेको छ अब यो दलको चाहिँ लफडा छ, दलको लफडा चाहिँ 90 दिनसम्म लाग्छ भनेको छ। यो गर्दाखेरि अब पुष आज आधा पुष भइसक्यो, माघ जान्छ, फागुन जान्छ, चैतमा गएपछि त त्यो त समय रहन सक्दैन। उसले पनि आएको तयारी गर्नुपर्ने निर्वाचनको तयारी, यी अब चाहिँ समय अभाव हुनसक्छ, अपुग हुनसक्छ। त्यसै कारणले यो कारणले पनि अलि सर्न सक्छ, मेरो अटकलबाजी हो। आम रूपमा अपेक्षा मानिसहरूले अब तपाईँहरूबाट गर्ने अपेक्षा, यो जो भुइँ मान्छे जनता छ त्यसले गर्ने अपेक्षा तपाईँहरूबाट बाँकी अब के छ होला त? अब अपेक्षा बाँकी के छ? हाम्रा सपना नेपाली जनताहरूलाई चाहिँ गरेका बाचा बन्धनहरू जति छन्, हाम्रो चाहिँ एउटा चाहिँ घोषणापत्रमा चाहिँ गरेका बाचा बन्धनहरू छन्, त्यो पुरा गर्न बाँकी छ। अब यो पुरा गरौँ भन्दै बिचमा चाहिँ यस्तो किसिमको पार्टीभित्रै कोचलो ल्याएर, पार्टीभित्रैको चाहिँ एउटा ठुलो असहज परिस्थिति ल्याएर अब यो संसद भङ्ग गर्ने वातावरणको सिर्जना ल्याइसकेपछि, एउटा टिमले ल्याइसकेपछि फेरि नयाँ चाहिँ फ्रेस म्यान्डेटमा गएर ती चाहिँ अधुरा सपनाहरू, नेपाली जनतालाई चाहिँ देशको एउटा समृद्धिको चाहिँ बाटोमा ल्याएका खाकाहरू जुन छन्, अधुरा छन्, अपुरा छन्, ती पुरा गर्नको लागि हामी फेरि जनता सामु जान्छौँ। जनता सामु गएर चाहिँ अब यो परिस्थिति थियो, हामीले गर्नु खोजेको यो हो, अनि पार्टीभित्रको चाहिँ गतिविधि यो भयो, उहाँहरूले यो असहज परिस्थिति ल्याउनु भयो कि त अब
आँडे कुरा गर्न छोड्नु पर्यो कि त घर छोड्नु पर्यो भन्छन् नि, कि त उहाँहरूले चाहिँ अब यो घरै छोड्नु भयो, उहाँहरूले आँडे कुरा गर्न छोड्नु भएन, घर छोड्नु भयो उहाँहरूले। पार्टीभित्रको चाहिँ परिस्थितिको चाहिँ असहज अवस्था ल्याउनु भयो, ल्याइसकेपछि हामीले चाहिँ अहिले फ्रेस म्यान्डेटमा जानुपर्ने परिस्थितिको सिर्जना भयो, बाध्यतात्मक सिर्जना भयो। फेरि चाहिँ नेपाली जनतालाई हात जोडेर अनि अब यसको चाहिँ क्षमा माग्दै तपाईँहरूलाई चाहिँ फेरि हामी यी अधुरा सपनाहरू पुरा गर्नु छ भनेर हामी भन्नुपर्छ। भाका सरिराख्ने भयो, जनतालाई घुमाइराख्नु हुने भयो। होइन, अब जनतालाई घुमाउने त अब यो परिस्थिति विगतको देखिको कुरा ल्याउनु न, विगतदेखि यस्तै भयो। यस्तो दाउपेचले राजनीति अब पत्ता साफ हुने भयो, राजनीतिक जीवन सकिने भयो भन्ने डर चाहिँ छ कि छैन? होइन, अब डर त त्यस्तो छैन। हामी राजनीतिमा हुमिसकेका मान्छेहरू भएको हुनाले राजनीति एउटा फोहोरी खेल हो, पोलिटिक्स डटी गेम भन्छ नि, डटी गेमै रहेछ वास्तवमा। अब यो उता गरे पनि चाहिँ त्यस्तै चाहिँ खालको चाहिँ फोहोरी चाहिँ हरहर्तीमा गनाउने फोहोरको डुङ्ग्रो जस्तो, उता पनि त्यस्तै, उता पनि त्यस्तै, तमाम चाहिँ फोहोरको बिचमा राजनीति चाहिँ विश्वको राजनीति पनि त्यही हो वास्तवमा। चाहिँ विश्वका चाहिँ सम्पन्न मुलुकहरू डेभलप कन्ट्रीहरू जति छन् त्यहाँ पनि छन्, हामी अन्डर डेभलप कन्ट्रीको त अब कुरै छोड्नुहोस्, यो त संस्कार हामी चेतनशील भइराखेका छैन। अझै पनि हामीले चाहिँ यो एउटा चाहिँ विकासको चेतना र मानवीय चेतनामा हामी पछि छौँ। त्यसै कारणले अब यो चेतनाको अब कतिसम्म चाहिँ मानवीय एउटा राम्रो संवेदनशीलता कहिले आउँछ, त्यो आउँदासम्म चाहिँ हामी कहिलेसम्म चाहिँ यो ट्रायल बेसिसमा जान्छौँ। अब यो त अहिले जति भयो ट्रायल बेसिसमा परीक्षणमा मात्रै जान थाल्यो। त्यसै कारणले अब यो नितान्तै दुर्भाग्य हो। मैले यत्रो चाहिँ एउटा पपुलर टेलिभिजन, सगरमाथा टेलिभिजन मार्फत मैले चाहिँ एउटा दुःखका साथ भन्नुपर्दा यो नितान्तै दुर्भाग्य हो। हामीले चाहिँ जे जति चाहिँ तर्क वितर्क गरे पनि, जति चाहिँ तपाईँको चाहिँ अब जुन समूहमा विचारमा चाहिँ म छु, अब जुन समूहका व्यक्तिहरूले चाहिँ त्यो गरिराखेका छन्, यो नितान्तै चाहिँ राम्रो कुरा होइन। सोच्नुपर्छ, एकपटक चाहिँ गम्भीर मोडमा चाहिँ सोच्नुपर्छ। किन भन्दाखेरि यो नेपाली जनताले धिक्कारछन् अवश्य पनि, किनभने गल्ती गरेका छन्। कसैलाई चाहिँ ल मानव चाहिँ तपाईँलाई चाहिँ सुतेको बेलामा छुरी हान्ने, त्यो तपाईँले दोहोऱ्याउनु भयो। अब अन्तिम प्रश्न म तपाईँलाई गरेर कार्यक्रम टुङ्ग्याउँछु। 5 वर्ष शासन गर्न त दिए, अब भले त्यो भित्र के तिक्रमबाजी भए त्यो जनतालाई त थाहा छैन। कस्तो हुत्याएर हामी त्यो शासन पनि गर्न नसक्ने, फेरि जनताकामा जानुपर्ने भन्ने त्यो धिक्कारपन, आफैलाई त्यो दुत्कारने अवस्था, हामी त हुत्याएर छौँ भन्ने चाहिँ लाग्छ कि लाग्दैन? लाग्दैन, त्यो लाग्दैन। साहसी छौँ भन्ने लाग्छ। होइन, साहसी रौँ हामीले केलाउँछौँ जनतासम्म गएर हामी स्पष्टीकरण दियो, यो है, यो भयो, यो मितिमा उहाँले यो गर्नुभयो, यो मितिमा यो गर्नुभयो, यो सरकारले चाहिँ यो मितिमा यो गर्यो, यो मितिमा यो राम्रा कामहरू गर्यो। अनि यो गर्दा गर्दै पनि चाहिँ सरकारलाई अपदस्थ बनाउने खेलहरू भयो। अनि चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्रीलाई चाहिँ अविश्वासको प्रस्ताव गर्यो, यतिजनाले सिग्नेचर गरे। अनि राष्ट्रपतिलाई चाहिँ महाअभियोग लगाउने काम भयो। उहाँले कुनै पनि हालतमा जहिले पनि चाहिँ सत्ताबाट चाहिँ गलत्याउने, हुत्यारा होइन भन्ने पुष्टाइदिनुहुन्छ तपाईँ? हुत्यारा त हुँदै होइन नि, परिस्थिति बाध्यतावश हाम फाल्न चाहिँ उहाँले चाहिँ बाध्यता बार्नु। हवस्, यो महत्त्वपूर्ण समय र संवादका लागि बानियाज्यू तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। अब यो नेपाली जनतालाई यो वर्तमान चाहिँ एउटा विषम परिस्थितिको सिर्जना, राजनीति चाहिँ एउटा चाहिँ रङ्गमञ्चमा आइराखेका अवस्थामा यो चाहिँ प्रस्ट्याउने चाहिँ मौका दिनुभएकोमा यहाँलाई धन्यवाद। आदरणीय दर्शकहरू, कार्यक्रमको निर्धारित समय सकियो। आज हामीले नेपाल कम्युनिस्ट पार्टी नेकपाका ओली समूहका एकजना नेता, विघटित प्रतिनिधि सभाका सदस्य मोहन बानियासँग समसामयिक राजनैतिक विषयलाई केन्द्रमा राखेर संवाद गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।